इम्पोर्टेन्ट कुरा अहिले तपाईँलाई भन्नु चाहेको चाहिँ हामीले यहाँ म्युकोरमाइकोसिस जसलाई चाहिँ अहिले ब्ल्याक फङ्गस भन्छ, ब्ल्याक फङ्गस भनेमा अहिले हाम्रो लोकल मानिसहरूमा पनि धेरै प्यानिक सिचुएसन जस्तो आइरहेको छ। हामी गभर्मेन्टले अलरेडी एक्सन लिइसकेको छौँ, यो बिमारीलाई हामीले नोटिफाई गरिसकेको छौँ, अस्ति 22 तारिक दिन हामीले नोटिफाई गरेको र यसमा हामीले एसओपी पनि जारी गरेको छौँ र आज हाम्रो हामी यसमा कमिटी फर्म गरेको छ र कमिटीको चेयरमा म आफै छु र हामी यहाँ यसमा नम्बर हस्पिटलको एसएनएमको स्पेसलिस्टहरू सबैजना हुनुहुन्छ जो जो कन्सर्न आए यहाँ आज मेडिकल सुपरिन्टेन्डेन्ट र एएमएसबाट एडमिनिस्ट्रेसन दुइटा गरेर हामीले उहाँलाई राखेको छौँ र आएको एचओडी इएनटी त्यहाँदेखि न्युरो सर्जरी फेसियो मेक्जुलरी सर्जन जो जो मलाई यसमा कन्सर्न छ उहाँहरू सबैलाई राखेर आज हामीले एउटा मिटिङ पनि गऱ्यौँ र मिटिङमा हामीले फर्स्ट चाहिँ अहिले चाहिँ हामीले एसएनएमको उहाँ एएमएस साहबलाई हामीले यही भनेको छौँ प्रिभेन्सन पार्ट चाहिँ हामी इमिडिएटली हामीले सुरु गरिहालौँ, जति सक्दो हामीले प्रिभेन्सन गर्न सक्यो भने इट्स द बेस्ट थिङ वी क्यान डु, कारण आइसकेपछि त्यहाँदेखि धेरैवटा यो हुन्छ र जति सक्दो चाहिँ हामी प्रिभेन्सन गरौँ र प्रिभेन्सनको के गर्नुपर्ने उहाँहरूले सबै हस्पिटलमा हामी गरिरहेको छौँ। जस्तो तपाईँलाई अस्ति एउटा सर्कुलर देखेर हामीले पानीहरू जस्तो सुको नचलाउनु भनेको छु, सिलिन्डर इन्डस्ट्रियल सिलिन्डर हाम्रोमा छ तर अब हामीले अलग राखेको छौँ अहिले, किनभने पनि अब एउटा सानो रिपोर्ट आयो कि इन्डस्ट्रियल सिलिन्डर हुन्छ कि भनेर, तर हामीले जब मेकानिकलहरूसँग सोद्धा उहाँले चाहिँ मजाले क्लिन गरेको के हुँदैन भन्दै भन्नु चाहिँ, तर अब पनि वी डोन्ट वन्ट टु टेक रिस्क, हामीले इन्डस्ट्रियल सिलिन्डर 81 हामी अलग राखेको छौँ एसएनएममा अन्टिल अनलेस साह्रै इमर्जेन्सी परेर पुगेन भने मात्रै युज गर्नु, नभए युज नगर्नु भनेको छु। र अर्को कुरो यसमा एभ्री डे नयाँ नयाँ गाइडलाइन्सहरू आउँछ, अहिले नयाँमा इभन आरओ वाटर पनि नचलाउनु भन्दैछ जति सक्दो, सो आरओ वाटर पनि जति सक्दो नचलाउनु भन्दैछ र उहाँसँग डिस्कसन हुँदा भन्दैछ हामीले चाहिँ डिस्टिल वाटर नभए चाहिँ उहाँले भन्नुभएको अनुसार नर्मल सलाइन अहिले युज गर्नु सक्छ भन्दैछ र टाइम टाइममा त्यो गर्नु पनि हामीले सबै गरिरहेछौँ, गाइडलाइन्स सब इस्यु गरिरहेछौँ। र यसको चाहेको दबाई तपाईँले याद भएको कुरा चाहे त्यो भ्याक्सिन होस् चाहे त्यो कोभिडको दबाई होस् अब जुन चाहिँ यो इभन यो ब्ल्याक फङ्गसको पनि जुन चाहिँ दबाई छ यो चाहिँ गभर्मेन्ट इन्डियाले नै कन्ट्रोल गर्छ र उहाँले नै एलोकेसन दिन्छ र हिजो हाम्रोमा अहिले एउटा केस नभएको गर्दा हिजो जुन चाहिँ एलोकेसन आयो त्यसमा चाहिँ जिरो छ हाम्रोमा केही छैन, तर भए पनि आज हामी मिटिङ गरेर हामी एमडी साहब हामी सबैजना बसेर मिटिङ गरेर हामीले सेन्ट्रल स्टोरको डाइरेक्टर पनि थियो हामीले अन्त मैले चिफ ड्रग इन्सपेक्टर हाम्रो मार्टिन छ उहाँले पनि भनेको छु गभर्मेन्ट इन्डियामा लेखेर एलोकेसन चाहिँ मागिहाल्नु, कारण वी डोन्ट नो भोलि दिनमा के छ हामी त दबाई छैन त भन्नु भएन र गर्दा हामीले त्यो पनि भनेर हामी त्यो एक्सन लिइसकेको छौँ। र सेकेन्ड चाहिँ हामीले अहिले चाहेको एटलिस्ट हामीले आज मिटिङमा इभन हाम्रो फाइनेन्स सेक्रेटरी कन्ट्रोल कम फाइनेन्स मिस्टर मिलन शर्मा पनि हुनुहुन्थ्यो बजेटको लागि उहाँले पनि बोलाएको थियो र उहाँसँग हामी कुरा गरेर अहिले इमिडिएटली सर्टन एमाउन्ट अफ दबाई चाहिँ एज अ बफर स्टक मगाउनु भने हामीले त्यसको लागि प्रपोजल गरिसकेको छौँ र जति सक्दो छिटो हामीले एप्रुभल भयो भने बफर स्टक पनि हामीले मगाउने कोसिस गर्छौँ, मार्केटमा एभाइलेबल छैन भन्दैछ कारण यो गभर्मेन्ट इन्डियाले कन्ट्रोल गर्ने दबाई हो त्यसले गर्दा भए पनि हामीले कहीँबाट पाउन सक्यौँ हामी बफर स्टक ल्याएर सो द्याट फर्स्ट पेसेन्ट आउनेलाई चाहिँ हामी विदाउट ट्रिटमेन्ट चाहिँ जान नसक्नु पर्ने हामी गर्नुपर्ने भने हामीले त्यो कोसिस गर्दैछौँ।